हजुरहरुलाई स्वागत छ फेरि पनि है मेरो च्यानलमा है। आज पनि फेरि एउटा भिडियो लिएर हजुरहरुको समक्ष आइरहेको छु है। तपाईहरुको माया सपोर्ट है हमेशा रहिरहोस् भन्ने चाहन्छु हैन भाइ। र हजुरहरुलाई थाहा भएकै कुरा हो है, हामीले लोकल नेम चाहिँ यसको के हो है हजुरहरुलाई थाहै छ, तितेपाती भनेर हामीले भन्ने गर्दछौं। तर यसको साइन्टिफिक नेम चाहिँ के हो भन्दाखेरि चाहिँ आर्टेमिसिया वेलगिरिस पनि भनेर हामीले जान्ने गर्दछौं है त। अन्त यसको इस्तेमाल र यसको प्रयोग चाहिँ कस्तो प्रकारको हुनेछ आज है तपाईलाई म भिडियो मार्फत है तमाम जानकारी दिने कोसिस गर्नेछु है। र फेरि आएको नेक्स्ट भिडियोमा चाहिँ तपाईहरु के लिएर आउनेछु, म यो हाम्रो जुन चाहिँ पाखनबेत भन्ने हुन्छ है त्यसको बारेमा पनि बनाउने कोसिस चाहिँ गरिरहेको छु है। टाइम पाए भने चाहिँ त्यो भिडियो लिएर पनि आउने कोसिस चाहिँ गर्नेछु है त। यसको फाइदाहरु के हुन् र यसको खेती कस्तो कस्तो ठाउँमा गरिन्छ है, यसको विषय लिएर चर्चा गर्नेछौं। यसको इस्तेमाल हामीले कुन प्रकारले गर्न सकिन्छ र योबाट हामीले के फाइदा लिन सक्छौं भन्ने कुरामा पनि हामी चर्चा गर्नेछौं। यसमा आज धेरै कुराहरुमा समेट्ने कोसिस गर्नेछु र हामीले यसमा धेरै कुरा फाइदा हुनाले गर्दाखेरि है यसमा धेरै कुराहरु हामीले आज जान्न सक्नेछौं है यो भिडियो मार्फत है। हेर्दै जानुहोस् है, म भन्दै जानेछु। यो तपाईको तितेपातीको चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि चाहिँ समुद्र तहबाट है, समुद्रदेखि तहबाट 300 मिटर हाइट है देखि लिएर चाहिँ यो 3000 फिट हाइट सम्म चाहिँ तपाईहरुको यसको खेती हुन सक्छ है। चाहे त्यो पाखा होस्, चाहे भिर होस् है, चाहे त्यो डाँडा होस्, चाहे समतल होस् है, यस्तो ठाउँमा चाहिँ यसको खेती भनौं, खेती तथा यो आफ्नै अपने आप उम्रेर है यो निस्किने गर्दछ है त। दर्शकहरु है यो तितेपाती चाहिँ धार्मिक कार्यहरुमा पनि हामीले इस्तेमाल गरेको देख्छौं है। अनि यो शरीरका विभिन्न अंगमा पनि हामीले यसको इस्तेमाल गर्न सक्छौं है त। यसलाई हामीले है अब कम मात्रामा छ भने यसलाई सार्नेको व्यवस्था चाहिँ कस्तो प्रकारले गर्न सक्छौं भने यसलाई चाहिँ को जरासम्म उखालेर पनि हामीले यसलाई अर्को ठाउँमा सार्न सक्छौं। र यसको जुन चाहिँ फूल फुलेको हुन्छ है त, यो फूललाई पनि हामीले है केहीमा मोटो लिएर चाहिँ है हामीले यसलाई राखेर चाहिँ यसलाई पनि हामीले के गर्न सक्छौं अर्को जग्गामा सार्न सक्छौं है त। हुन त यो हाम्रो नेपाली दाजुभाइहरुलाई है तितेपाती भन्ने कुनै नौलो कुरा त हैन है, तैपनि यसको फाइदाहरु चाहिँ अब हामीले यसो जानकारी लिइराखौं भन्ने हिसाबले है। यसको जब तपाईहरुलाई शरीरमा खटेराहरु है यो एलर्जीहरु हुन्छ त्यस बेला चाहिँ तपाईहरुले यसलाई मजाले चुडाएर है त, यो चुडाउनु पनि एकदम आसान हुन्छ है। काँडाखुरा केही पनि हुँदैन। राम्रो तपाईहरुले पत्ता टिपेर चाहिँ यसलाई मजाले कुटेर है यसको रस पानीमा मिक्स गरेर तपाईले नुहाउनु भयो भने चाहिँ है धेरै फाइदा हुने गर्दछ है। र जति पनि सुगरको पेशेन्टहरु हुन्छ है त, सुगरको पेशेन्टहरुले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ जुन चाहिँ यसको यो जरा हुन्छ है तितेपातीको जुन चाहिँ जरा हुन्छ यो जरालाई चाहिँ तपाईले एकदम कुटेर चाहिँ मिहिन बनाएर है यसको पाउडर बनाउनु भयो। पाउडर बनाएर चाहिँ तपाईले खानु भयो पनि है तपाईको सुगरहरु धेरै राम्रो हुन सक्छ है त। तपाईहरुको कतिपय है देखिरहनु भएको होला जुका पर्छ है, जस्तो बुढी पेटमा जुका पर्दाखेरि चाहिँ है तपाईहरुले यसलाई पनि इस्तेमाल गर्न सक्नुहुन्छ। कस्तो प्रकारले इस्तेमाल गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसको जरा है, जरालाई मैले अघि भने जस्तै है सुगर पेशेन्टहरुले सेम है त्यसलाई यसलाई पाउडर बनाउने, जरालाई कुटेर पाउडर बनाउने है। र 1 चम्ची पाउडर लिएर है यो तितेपातीको पाउडर लिएर चाहिँ तपाईहरुले बेलुका पानीमा डुबाइ राख्नुहोस् हैन। डुबाएर चाहिँ बिहान उठेर चाहिँ त्यसलाई चाहिँ यो सेवन गर्नुभयो भने चाहिँ है यो यसमा पनि एकदमै लाभदायक हुने गर्दछ है त। हजुरहरुलाई थाहा भएकै कुरा हो है, हामीले गाउँघरमा जब हात काट्ने गर्दछ है, हात काट्ने गर्दाखेरि हामीले तितेपातीको इस्तेमाल गरेको देख्छौं है। तर त्यसलाई कस्तो प्रकारले इस्तेमाल गर्ने भन्दाखेरि चाहिँ एकताल मात्रै इस्तेमाल नगर्ने है। आज इस्तेमाल गर्यो हामीले त्यसलाई बाँधेर राख्यो र भोलि पनि अर्को चेन्ज गरिराख्यो भने है त्यो घाउहरु पनि यसले छिटो निको गर्ने गर्दछ है त। र यसको इस्तेमाल चाहिँ हाम्रो जो युरिक एसिड भएको पेशेन्टहरु हुन्छ है, मानिसहरु हुने गर्छ, उहाँहरुले पनि